about that. Hi, I'm very excited and a little bit nervous too. एकदम 10 बजेदेखि आएको है, कुर्दा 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 फाइनली हाम्रो टर्न आयो. सो आई थिङ्क म गर्छु होला. ड्रिङ्क त खोज्दैन नि है. कति टाइट छ त्यसमा भर पर्छ. बुलेट मन पर्दैन भने तपाईँ फर्स्टमा तपाईँ टाइट good.
Yes, Mamta, yes! Yes!